बसुर यो प्रवीण नि यो चाहिँ सिन्धुली जिल्ला यो नेपालको सबै धेरै वटा जिल्लासँग जोडिएको जिल्ला हो यो र यति बेला हामी यो सिन्धुली गढी देखि ठीक 1 किलोमिटर ठीक 1 किलोमिटर मुनि छौ र यो कमलामाई नगरपालिका पर्छ तल कमलामाई नगरपालिका बाटो हामी यो एकदम जिगजागको बाटो छ यो जापान सरकारले बनाएको र सस्टेनेबल डेभलपमेन्ट गोल छ नि यो दिक्कु विकास सम्बन्धी चाहिँ अवधारणा आयो 1987 मा चाहिँ ब्रुटल्यान्ड कमिसनले आवर कमन फ्युचर नामको प्रतिवेदन दियो त्यतिखेर के थियो भने भविष्यको पुस्ताको आवश्यकताको महसुस गर्दै वर्तमानको पुस्ताको आवश्यकता पूर्ति गर्ने काम नै दिगो विकास हो हामीले अब यसरी विकास गर्नुपर्छ भन्यो त्यसलाई पारित पहिलोचोटि पारित गरेर कार्यान्वयन गर्ने निकाय भनेको जापान सरकार हो र जापानले धेरैवटा देशहरूमा चाहिँ दिगो विकास तरिकाले गर्नुपर्छ विकास चाहिँ गर्नुपर्छ तर दिगो तरिकाले वनहरूको विनाश नगर्ने यसले चाहिँ गर्दा वन जङ्गलको विनाश भयो भने क्लोरोफ्लोकार्बनहरू मिथेन त्यसपछि चाहिँ कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड जस्ता ग्यासहरू नराम्रा कुराहरू फालिरहेको छन् यो पेट्रोलियम पदार्थहरूले अरू कुराले त्यस गर्दा जलवायु परिवर्तन हुन्छ यो रोक्नुको लागि चाहिँ के भन्नु वन जङ्गल त माख्नु भएन अनि चाहिँ हामीले यो पहराहरू भत्काएर हजारौँ बिघा जमिनहरू हजारौँ रोपनी जग्गाहरूलाई चाहिँ हामीले विनाश गरेर बाटो बनाइरहेको छौँ विकासको नाममा हाम्रो विनाश भइरहेको छ तर यो जापान सरकारको अवधारणा के हो भने हामी तलैबाट जसले विनाशै नगरी विकास गरौँ है भनेर चाहिँ यसरी यो बनाइदिएको छ यो एउटा पहिलो नेपालको नमुनाको रूपबाट यो सडकलाई देखिन्छ र यो जापान सरकारले बनाएको सडक हो र यो चाहिँ बिपी राजमार्गको रूपबाट चिनिन्छ र सिन्धुली अत्यन्तै राम्रो यो सिन्धुलीगढी यो गढीको कहानी फेरि पछि भनौँला निकै राम्रो छ कहानी हानवंशीहरू सेनवंशी राजाहरू थिए यहाँ यो गढीबाट पराजय भएर गइसकेपछि उदयपुर चौदन्दीगढी गए चौदन्दीगढीबाट हत्वागढीमा गए हत्वागढीबाट विजयपुरको गढीमा गए यसको कहानी धेरै छ त्यस कारणले गर्दा यो रमणीय स्थल छ धेरैजना मान्छेले फोटो खिच्नु भएको छ यो निकै राम्रो देखिएको छ बनाउँदाखेरि यो फोटो खिच्नुलाई बनाएको होइन यो विनाश नहोस् है भनेर बनाइएको हो तर यहाँ चाहिँ साह्रै राम्रो भएको हुँदा फोटो खिच्ने ठाउँको रूपबाट चिनिन्छ र यसको नाम सेल्फी डाँडा पनि भनेर चिनिन्छ धन्यवाद।